घुमाइफिराइको कुरा छैन। एमसीसी नेपालको राष्ट्रिय स्वाधीनताको विरुद्धमा छ, नेपालको सार्वभौमिकताको विरुद्धमा छ, नेपालको स्वतन्त्रताको विरुद्धमा छ, नेपाली जनताको अधिकारको विरुद्धमा छ। कुनै पनि देशले हाम्रो देशमाथि जबरजस्ती सन्धि लाद्न पाइँदैन। एमसीसी आज एउटा बहस छ, यहाँ पढि पनि सक्नुभयो, त्यहाँ थुप्रै बुदाहरू छन्, हामीले हेऱ्यौँ। यद्यपि यो संविधानको बारेमा हाम्रो सहमति छैन, तर पनि हामीले हेऱ्यौँ मान्छेहरूको चेतना, मान्छेहरूको सोचाइ कति तल छ। हामीले यो अनौठो पनि लाग्छ कहिलेकाहीँ। त्यहाँ एमसीसीको सिधै के लेखिएको छ भने एमसीसी सम्झौता र नेपालको कानुन बाजेको स्थितिमा एमसीसी सम्झौता माथि हुनेछ, त्यसको लागू हुनेछ भनेर भनिएको छ। त्यहाँ भन्नुहोस् न, हामीले सबैले पढ्यौँ नि, पत्रकार बन्धुहरूले पनि पढ्नु भएको छ। अहिलेको गठबन्धन सरकारमा हुँदा एमसीसी गर्नुभएको थियो जस्तो लाग्छ तपाईँहरूले। एमसीसी गर्नुभएको थियो। एमसीसीको बारेमा त यो संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रम, एमसीसी बिर्सिनुभयो क्या हो? एमसीसी त यहाँ त खोइ मैले त देखिनँ यता कतै एमसीसी छैन कहीँ। केपी ओलीले कतै एमसीसी पास गर्नुपर्छ भनेको क्लिप खोजेर वातावरण बनाउन खोज्नुहुन्छ। गाली गर्ने फेरि मेरै क्लिप बजाएर वातावरण बनाउन खोज्ने। तपाईँहरूको कार्यक्रम संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रममा एमसीसी के गर्नुहुन्छ भन्नु परेन? चुपचाप लागेर नेपाली जनताले जान्न चाहेको छ। सम्माननीय प्रधानमन्त्रीज्यू, के गर्नुहुन्छ एमसीसी तपाईँ? तपाईँ त बहुत मजबुत प्रधानमन्त्री हुनुहुन्छ। 165 सिट तपाईँको साथमा छ, तपाईँको पछाडि छ, स्ट्रङ। कसैको सपोर्ट चाहिँदैन, कसैको मद्दत चाहिँदैन। त्यो 165 को सबल जत्थाले के भन्छ? एमसीसी पास गर्ने फेल गर्ने के चुप लाग्छ? त्यही भएर म भन्छु जस्केलाबाट छिर्ने आदत नगरौँ। सरकारमा त छिरियो, सबै कुरामा जस्केला। एमसीसी यहीँ छ नि, टेबलमा छ एमसीसी, यहाँ टेबलमा छ, पेश गर्नु भन्नुहोस्। निर्णयार्थ यहीँ भइहाल्छ नि। आफैसँग 165 छ, 165 आफैसँग छ नि। निर्णयार्थ प्रस्तुत गर्दछु भनेपछि त 165 वटा ताली दुइटै ड्याम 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 बज्ला नि त। जहाँसम्म एमसीसीको कुरा छ त्यसमा हामी स्पष्ट छौँ र हामीले विज्ञप्ति पनि जारी गरिसकेका छौँ कि त्यसमा जुन किसिमका चिन्ताहरू कतिपय विज्ञले र आम जनताले व्यक्त गरेका छन् तिनको समीक्षा हुनुपर्छ, तिनलाई सच्याइनुपर्छ र यत्रो आम जनताको व्यापक विरोध छ र त्यो चिन्ता सम्बोधन हुँदैन भने यो खारेज गरे पनि हुन्छ, यो लागू हुनु पर्दैन भनेर हामीले स्पष्ट छौँ। आजभन्दा करिब 3.5 वर्ष अगाडि एमसीसी सम्झौता नेपालको सार्वभौम सत्ता विपरीत छ। यसले नेपालको राष्ट्रियतामाथि धावा बोलेको छ। यसले नागरिकहरूको स्वाभिमानमाथि चुनौती खडा गरेको छ। त्यसैले एमसीसी सम्झौतालाई हामीले नो एमसीसी भन्नुपर्दछ भनेर यही रत्न पार्कमा हामी 20-25 जना व्यक्तिहरूले पहिलोचोटि एमसीसीको विरोध गर्दाखेरि हामीलाई लागेको थिएन कि आज सिङ्गो मुलुक एमसीसीको विरुद्धमा उत्रिनेछ भन्ने हामीलाई लागेको थिएन। राष्ट्रघाती एमसीसी विरुद्धको नेकपाद्वारा आयोजित यो कार्यक्रमको अध्यक्षता गर्ने कमरेड, यो पार्टीका महासचिव लगायत मञ्चमा रहनुभएका र तपाईँहरू सबैलाई सबभन्दा पहिले हार्दिक अभिवादन गर्न चाहन्छु। एमसीसीको विरुद्ध देशव्यापी रूपमा सानो या ठुलो अभियान विरोध सुरु भएको छ। यसभित्र थुप्रै मानिसहरूका आन्तरिक विभिन्न स्वार्थहरू पनि छन् र विभिन्न आकाङ्क्षाहरू पनि छन् र देशभक्तिपूर्ण भावनाहरू पनि छन्। अहिले भइरहेको कार्यक्रम देशव्यापी रूपमा भइरहेको कार्यक्रमहरूको एउटा प्रतिनिधि कार्यक्रम हो र यो कार्यक्रम नेकपाले जो आयोजना गरेको छ उहाँहरूलाई त मैले धन्यवाद दिनै पर्छ, तर मैले थप के भन्नुपर्छ भने यो उहाँहरूको मात्रै कार्यक्रम होइन, यो हामी सबैको कार्यक्रम हो, मेरो कार्यक्रम हो,
यहाँ उपस्थित हुन नसकेका थुप्रै थुप्रै पार्टीहरूको कार्यक्रम हो, जो देशलाई सच्चा माया गर्छन् ती सबैको कार्यक्रम हो। त्यस अर्थमा यो कार्यक्रममा सहभागी आयोजक तपाईँ सबैहरूलाई र म सबैलाई पनि बधाई दिन चाहन्छु। तत्काल अमेरिकी साम्राज्यवादका विरुद्धको मोर्चा नेपाली जनताले खोलेको छ। उसो त साम्राज्यवादका विरुद्धमा राष्ट्रिय स्वाधीनताको निम्ति नेपाली जनता इतिहासकालदेखि निरन्तर सङ्घर्ष गर्दै आएको छ। एमसिसीका विरुद्धमा पनि विगत 3-4 वर्षदेखि हामी सङ्घर्षमा छौँ। सङ्घर्षको परिणाम विगतमा कोही पनि शासक वर्गहरूले साम्राज्यवादी हस्तक्षेपलाई नेपालमा निम्त्याउने र उनीहरूको कथित विकास परियोजनाको नाममा छुट्याइएको रकममा करोडौँ र अरबौँको भ्रष्टाचार गरौँला भनेर थुक निल्दै बसिराखेका नेपालका दलालहरूले थोपार्न खोजेको एमसिसी परियोजनाका विरुद्धमा विगतमा पनि हामीले सङ्घर्ष नगरेको होइन। नेपाली जनताले निरन्तर सङ्घर्ष गर्दै आयो। नेपाल कम्युनिस्ट पार्टीले डटेर त्यसको नेतृत्व गर्दै आयो, जसका कारण दलाल शासकहरूले विगतमा यसलाई उनीहरूले आफैले राखेको प्रावधान अन्तर्गत उनीहरूकै संसदबाट पास गर्ने मूर्खता गर्दा गर्दै पनि नेपाली जनताको प्रतिरोध र प्रतिवादले नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वले सफल हुन सकेका थिएनन्। आदरणीय जनसमुदायहरू, आज फेरि 2-3 वर्षपछि भयङ्कर सङ्कट, अन्तर्विरोध र आन्तरिक कलहमा फुसका बीचबाट बनेको देउबा सरकारले पार्लियामेन्टमा प्रस्तुत गरेर फेरि एमसिसीलाई पास गर्ने मूर्खता प्रस्तुत गरिसकेपछि राष्ट्र र जनताको निम्ति सङ्घर्ष गर्न बनेको नेपाल कम्युनिस्ट पार्टी जनताको मुक्तिको निम्ति विगत 6-7 वर्षदेखि एकीकृत जनक्रान्ति सञ्चालन गरिराखेको हाम्रो पार्टी विगत 2.5-3 वर्षमा त्यो बेला ओलीजीको सरकारले पार्टीमाथि प्रतिबन्ध लाएर नेपाली जनताको राजनीति अधिकारमाथि प्रतिबन्ध लाएर दमन गर्ने दुस्साहस गरेपछि त्यसका विरुद्धमा डटेर प्रतिवाद गरेको नेपाल कम्युनिस्ट पार्टी दलालहरूले सोचे जस्तै टुलु हेरेर बस्न सक्दैन थियो। त्यसो हुँदा आदरणीय जनसमुदायहरू, एकपटक नेपालका दलाल पुँजीवादीहरूका विरुद्धमा, दलाल संसदवादीहरूका विरुद्धमा अमेरिकी साम्राज्यवादले आफ्नो अहिलेको विश्वमा एकपछि अर्को घुम्दै गइरहेको विश्व वर्चस्वलाई पुनर्जीवित गर्ने मूर्खताका साथ एकपछि अर्को विश्वका सबै उत्पीडित राष्ट्र र श्रमजीवी जनताका विरुद्धमा षड्यन्त्र गर्दै आएको छ, जसको पछिल्लो एउटा कडी हिन्द प्रशान्त रणनीति भनिन्छ। त्यसैको एउटा आर्थिक कार्यक्रमको रूपमा जसको स्वरूप विकास निर्माणको दिइएको छ, विद्युत प्रसारण लाइन निर्माण गर्ने भनिएको छ, सडकको स्तर उन्नति गर्ने भनिएको छ। यो सबै विश्वका सबै श्रमजीवी जनताका विरुद्धको, इन्डो पेसिफिक रिजनका श्रमजीवी जनता र उत्तरी राष्ट्रका विरुद्धको साम्राज्यवादी षड्यन्त्र, साम्राज्यवादी हस्तक्षेप, साम्राज्यवादी लुट, साम्राज्यवादी हत्या, साम्राज्यवादी आतंक थोपर्ने, अझै अहिलेको विश्वमा साम्राज्यवादीहरूले एउटा आत्मरथी लिएका छन्, लिने मूर्खता गरेका छन्, धृष्टता गरेका छन्। विश्वबाट कम्युनिस्टहरूलाई कमजोर गऱ्यौँ भनेर आत्मरथी लिइराखेको बेलामा नेपालमा नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा एकीकृत जनक्रान्ति एकपछि अर्को विकास हुँदै गएको छ, एकपछि अर्को
राष्ट्रिय राजनीतिमा प्रभाव कायम गर्दै गएको छ। यति मात्रै होइन आदरणीय जनसमुदायहरू, निकट भविष्यमै नेपालको वर्तमान विद्यमान संसदीय प्रतिक्रियावादी व्यवस्थाको विकल्पको रूपमा वैज्ञानिक समाजवादी व्यवस्था आफ्नो कार्यक्रमको रूपमा प्रस्तुत गरिराखेको छ। हामीलाई लाग्दछ निकट भविष्यमा यसले साकार रूप लिनेछ। त्यसलाई प्राप्त गर्नको निम्ति जनमत कार्यनीति अगाडि सारेको छ, जनमत नीति अगाडि सारेको छ। यो बेलामा फेरि एकपटक हाम्रो जनक्रान्तिको मोर्चाको रूपमा, हाम्रो एकीकृत जनक्रान्तिको मोर्चा जुन अमेरिकी साम्राज्यवादका विरुद्ध नेपालीमय भएर फेरि चाहिँ तपाईँको उपस्थित भएको छ, फेरि हाम्रा अगाडि खडा भएको छ। आदरणीय जनसमुदायहरू, हामी नेपाली हौँ, हामी नेपाल कम्युनिस्ट पार्टी हौँ। त्यसो भएको हुँदा अमेरिकी साम्राज्यवादले विश्वका अरू देशहरूमा र अरू देशका जनताहरूमाथि, जनताका विद्रोहमाथि, जनताका आन्दोलनमाथि र स्वाधीन राष्ट्रहरूमा माथि राष्ट्रिय मुक्तिको निम्ति चलाएका आन्दोलनहरूका विरुद्धमा हस्तक्षेप गरेर अस्थायी जितको आत्मसन्तुष्टि प्राप्त गरे जस्तो लिए जस्तो नेपाल हुने छैन। हाम्रो राष्ट्रिय स्वाधीनताको मुद्दा नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा अगाडि बढेको छ, एकीकृत जनक्रान्तिको नेतृत्वमा अगाडि बढेको छ। त्यसो हुँदा आदरणीय जनसमुदायहरू, मेरो धेरै भन्नु छैन, यति मात्रै के भन्छु भन्दाखेरि अमेरिकाले नेपाली जनतासँग जोडी नखोजे हुन्छ। अमेरिकी शासकहरूले हाम्रो क्रान्ति र हाम्रो पार्टीसँग जोडी नखोजे हुन्छ। 20औं शताब्दीको भियतनाम हेरेका छौ, जो बाइडनले यो राम्रोसँग विचार गर्नुपर्छ। 20औं शताब्दीको रसियन क्रान्ति हेरेका छौ, 20औं शताब्दीको चिनिया क्रान्ति हेरेका छौ। आदरणीय जनसमुदायहरू, यो त 21औं शताब्दी हो। 21औं शताब्दीमा आफ्नो लुटको शासन कायम गर्नको निम्ति श्रमजीवी जनता, न्यायप्रेमी जनता र आफ्नो मुक्ति र प्रगतिको बाटोमा लम्किरहेका जनतामाथि विविध बहानामा, विविध षड्यन्त्र गरेर हस्तक्षेप गर्छौँ र फेरि लुटको राज्य विश्वव्यापी कायम गर्छौँ भन्ने सपना चाहे अमेरिकी साम्राज्यवाद, चाहे विश्वका कोही पनि साम्राज्यवादी र पुँजीवादी शक्तिहरूले नदेखे हुन्छ। त्यसो भएको हुँदा आदरणीय जनसमुदायहरू, नेपालमा नेपाल कम्युनिस्ट पार्टी छ। हामीले निरन्तर क्रान्ति अगाडि जारी राखिराखेका छौँ। मैले अघि भने नेपालका दलालहरू खबरदार, विदेशीहरूको पाउमा परेर आफ्नो सत्ता र कुर्सी स्वार्थको निम्ति नेपाली भूमिलाई बेचबिखन गर्ने दृष्टता गर्छौ भने नेपाली जनताको आन्दोलनको हुरीमा, नेपाली जनताको आन्दोलनको भूमिमा परेर यी दलालहरूको अन्त्येष्टि हुनेछ, दलालहरूको विनाश हुनेछ। त्यो कुरालाई पनि राम्रोसँग एका राखिराखे हुन्छ। आदरणीय जनसमुदायहरू, हामीले हेरेका छौँ विगतमा जनताले लगातार सङ्घर्ष गर्दै आएको छ। 10 वर्ष त्यत्रो माओवादी पार्टीको नेतृत्वमा नेपाली जनताले क्रान्ति गर्यो, युद्ध गर्यो, 19 दिनमा त्यत्रो आन्दोलन गर्यो। जनताको अरू केही इच्छा थिएन, यो राष्ट्र स्वाधीन चाहन्छ, राष्ट्रको मुक्ति चाहन्छ। नेपाली जनताको त्यो आन्दोलन र क्रान्तिको नारा थियो। नेपाली जनताले आफ्नो राजनीतिक स्वतन्त्रता चाहन्छ, नेपालमा आफ्नो राज्य व्यवस्था र शासन व्यवस्था चाहन्छ। यो भन्दा नेपाली जनताले के गल्ती गर्यो? यसको नेतृत्व गर्दा नेपालको हामी कम्युनिस्ट पार्टी, नेपालका सबै क्रान्तिकारी र प्रगतिशील शक्तिहरूले के गल्ती गरे? आदरणीय जनसमुदायहरू, त्यसो भएको हुँदा नेपालका दलालहरूले पनि यो मूर्खता नगरून्। देउबाजीको सरकार बडो सङ्कटको भुमरीमा परेको सरकार छ। समय पनि धेरै छैन, खै 6-8 महिना चल्छ कि चल्दैन, बढी भयो भने 13-14 महिनाभन्दा बढी छैन। गाँड गुमाना बेखुब हुना, निम्नतम बुद्धि छ भने देउबाजीलाई हाम्रो सुझाव छ, तपाईँहरू त्यो मूर्खता नगर्नुहोस्। तपाईँहरूले त्यो मूर्खता गर्नुभयो भने एउटा गल्ती त हिजो गरिसक्नु भएको छ तपाईँले, फेरि त्यो गल्ती एमसिसी सम्झौता गर्ने पहिलो गल्ती त तपाईँले गरिसक्नु भएको छ। अहिले तपाईँलाई यो गल्ती करेक्सन गर्ने ठाउँ छ। त्यसो भएको हुँदा तपाईँ त्यो गल्ती नगर्नुहोस्। तपाईँले गल्ती गर्नुभयो भने सोच्या होला, तपाईँ कति होला, 50 करोड अमेरिकी डलरको 55-60 अर्ब वरिपरि हुन्छ। 55-60 अर्ब वरिपरिको लोभमा
तपाईँ नेपाली जनताको भुमरीमा किन पर्नुहुन्छ आन्दोलनको? नेपाली जनताले नेपालका राष्ट्रघाती दलालहरूलाई आगामी एकीकृत जनक्रान्तिको निशानामा राख्नेछन्। त्यो कुरा तपाईँहरूले राम्रोसँग एकागर राखे हुन्छ दलालहरूले। आदरणीय जनसमुदायहरू, तपाईँहरूले सायद देख्नुभयो होला, देखिरहनै भएको होला, विगत झन्डै 7-8 दिनदेखि यो देश आन्दोलित छ। नेपाली जनता विभिन्न ढङ्गले आन्दोलित छन्, चाहे सामाजिक स्वरूपमा, चाहे राजनैतिक स्वरूपमा, चाहे इन्डिभिजुअल नेपाली जनता आन्दोलित छ। हेर्नुभयो होला यो तपाईँहरूले। अब शासकहरूले आफ्नो स्वार्थको निम्ति राष्ट्र र जनताका विरुद्धमा गिर खेल्ने मूर्खता गर्दा नेपाली जनता ठुलो हेरेर बसिरहला, निरीह भएर हेरेर बसिरहला भन्ने यो मूर्खता पनि नगर्नु। त्यसो भएको हुँदा आदरणीय जनसमुदायहरू, एमसीसी को बारेमा थुप्रै त्यसको पक्षमा वकालत गर्ने भ्रष्ट तत्त्वहरू पनि छन् यो देशमा, कमिसनखोर तत्त्वहरू पनि छन्, दलाल तत्त्वहरू पनि छन्। ती दलालहरूलाई हाम्रो खबरदारी के छ भन्नुहुन्छ भने अमेरिकी हस्तक्षेप नै सबभन्दा मनपर्छ, अमेरिकी शासकहरू नै बढी मनपर्छ, उनको लुट खसोटलाई नै मनपर्छ भने तपाईँहरू नेपालमा किन बस्नुहुन्छ? त्यहाँ अमेरिकामा जानुहोस् न नेपाल छोडेर। होइन भने तपाईँहरूलाई नेपाली जनताले लाठा लाएर देशबाट निकाल्नु पर्ला। त्यसको नेतृत्व भने नेपाल कम्युनिस्ट पार्टीले गर्छ। आदरणीय जनसमुदायहरू, तपाईँ हामी एकपटक हामीले योभन्दा पहिला पनि भनेका छौँ, हाम्रो क्रान्ति र हाम्रो परिवर्तनको मुद्दा भनेको राष्ट्रिय मुक्तिको मुद्दा हो। एकपल्ट यो राष्ट्रको स्वाधीनताको निम्ति 1950 देखि अहिलेसम्म भएका सबै असमान सन्धि सम्झौताहरू, शासकहरूले गरेका असमान सन्धि सम्झौताहरूको एकमुष्ट खारेजीको निम्ति एकपटक नेपाली जनता नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा निर्णायक आन्दोलनमा तपाईँहरू अगाडि आउन जरुरी छ। त्यसको निम्ति आगामी दिनमा हाम्रो पार्टीले जन्म सङ्ग्रहलाई आन्दोलनको मोर्चाको रूपमा खुला गरेको छ। एकपटक तपाईँहरू जन्म सङ्ग्रहमा सहभागी हुनुपर्नेछ र त्यो जन्म सङ्ग्रहबाट दलालहरूको सत्ता, दलालहरूको संसदीय व्यवस्था, अहिलेसम्म नेपाली जनतालाई दुःख मात्रै दिने, नेपाली जनतालाई गरिबी मात्रै बाँड्ने, नेपाली जनतालाई अन्याय मात्रै गर्ने, नेपाली जनताको जीवन जहिले पनि कष्टसाध्य मात्रै बनाउने यहाँहरूले हेर्नु भएको छ। महँगी शासकहरूलाई के छ थाहा छ कि छैन? तिनका आँखा छन् कि छैन? देख्छन् कि देख्दैनन्? हिजो त ती सडकमै भुइँफुट्टा थिए। आदरणीय जनसमुदायहरू, तपाईँले बजारमा जानुभयो भने, बेलुकातिर तरकारी बजारमा जानुभयो भने महँगीले जनतामा एउटा आतङ्क सिर्जना गरेको छ। शासकहरूले यो देखेका छैनन्। महँगी थोपरिएको छ, सामाजिक असुरक्षा त्यस्तै छ, महिला बेचबिखन त्यत्तिकै बढिरहेछ, राष्ट्रघात एकपछि अर्को बग्रेल्ती छ, भ्रष्टाचार र कमिसनको त बयान गरी साध्य छैन। आदरणीय जनसमुदायहरू, यसको नेतृत्व गर्ने दलाल पुँजीपतिहरू जो छन्, तिनका नायिकाहरू जो छन्, यिनीहरू सबैलाई नेपालको राजनीतिक आन्दोलनबाट खाली गर्नको निम्ति तपाईँहरू जन्म सङ्ग्रहमा सहभागी हुनुपर्छ। जन्म सङ्ग्रहबाट नेपाली जनताले आफ्नो व्यवस्था, वैज्ञानिक समाजवादी व्यवस्था, आफ्नो अधिकारको, आफ्नो स्वनिर्णयको अधिकारको फुलफेजमा उपयोग र भावी देशको समृद्धि र विकासको निम्ति एकपटक तपाईँहरू यो आन्दोलनमा सहभागी हुनुहुनेछ। हामीलाई लाग्दछ धेरै दिन छैनन्, अब सायद अहिले संसदवादीहरू सिंहदरबारभित्र चुनाव हुन अब कति दिन रह्यो भनेर गनिराखेका छन्। खबरदार, आगामी संसदीय चुनाव होइन, एउटा दलालले अपराध गरेर त्यसको अपराध चोख्याउनको निम्ति 5 वर्ष साइडमा लाउने, अर्को नयाँ अनुहारका अपराधीहरू ल्याउने, नयाँ अनुहारका दलालहरू ल्याउने संसदीय चुनावलाई नेपाली राजनीतिबाट अब निविटेन्ड गरिदिनुपर्छ र सधैँको निम्ति अन्त्य गरिदिनुपर्छ। नमस्कार, म राजेश हमाल। अहिले जुन जल्दो बल्दो विषय छ, मिलेनियम च्यालेन्ज कोअपरेसन अन्तर्गत जुन संयुक्त राज्य अमेरिकाको सहयोग नेपाल भित्रिँदैछ, त्यसलाई लिएर नेपाली नागरिक जनस्तरमा धेरै संवेदनशीलता प्रकट मात्रै गर्ने होइन, एक किसिमको आक्रोशको आवाज, विद्रोहको आवाज र विद्रोहमा उत्रिनु भइरहेको छ। यसप्रति सरकार र राज्य अत्यन्त नै संवेदनशील हुन जरुरी छ। सम्बन्धित निकाय, मिलेनियम च्यालेन्ज कोअपरेसन जुन संयुक्त राज्य अमेरिकाले भित्र्याउँदैछ सहयोग, संयुक्त राज्य अमेरिका पनि नेपालीको भावना र उहाँहरूको
जुन असन्तुष्टि छ त्यसप्रति संवेदनशील हुन जरुरी छ र नेपाली जनताको भावना र चित्त नबुझाइकन गरिएका क्रियाकलापहरूले मलाई लाग्छ दूरगामी असर पर्नेछ, एक किसिमको चाहिँ नि प्रतिउत्पादक पनि हुनेछ। हुन त हरेक राज्यको आफ्नो एउटा आन्तरिक नीति हुन्छ, परराष्ट्र नीति हुन्छ, ग्लोबल पोलिसी पनि हुन्छ, त्यो सबै राष्ट्रको छ र नेपालको पनि छ। नेपालको विशेषता के हो भने नेपालको परराष्ट्र नीति चाहे त्यो विगतमा होस् इभन वर्तमानमा किन नहोस्, एउटा परराष्ट्र नीति चाहिँ नि संलग्न नीतिमा आधारित, पञ्चशीलमा आधारित, सबै राष्ट्रहरूसँग मैत्रीपूर्ण वातावरण सिर्जना गर्ने, सौहार्दपूर्ण दौत्य सम्बन्ध कायम गर्ने नै रहँदै आइरहेको छ, चाहे त्यो विगतमा होस् या वर्तमानमा होस्। विश्व राजनीति विभिन्न तरिकाले धमिलिँदाखेरि पनि विभिन्न कालखण्डमा विभिन्न किसिमको चाहिँ उतार चढाव विश्व राजनीतिमा आउँदाखेरि र शक्तिशाली राष्ट्रहरू चाहिँ नि आफ्नो आफ्नो कोणमा मात्रै सीमित हुँदाखेरि पनि नेपालले विश्वलाई हेर्ने नजर जहिले पनि मैत्रीपूर्ण रहेको छ र सबै राष्ट्रहरूसँग विभिन्न कोणमा उभिएका राष्ट्रहरू चाहे त्यो शीत युद्धमै किन नहोस् सबैसँग चाहिँ नि त्यही किसिमको मैत्री भाव, मैत्रीपूर्ण वातावरण, सौहार्दपूर्ण दौत्य सम्बन्ध नै कायम हुँदै आइरहेको छ र त्यसैको प्रतिफल पनि यी सबै राज्यहरूले कुनै न कुनै हिसाबबाट विगतमा नेपाललाई सहयोग पुर्याउँदै आइरहनु भएको छ। नेपालको अर्थतन्त्रलाई, नेपालको विकासलाई, नेपालको सामाजिक स्तरमा कुनै न कुनै चाहिँ सहयोग पुर्याउँदै आइरहेको छ। त्यसप्रति नेपाल र नेपालीहरू जहिले पनि कृतज्ञ पनि छन् र त्यही किसिमको मैत्रीपूर्ण वातावरण रहिरहोस् भन्ने नेपालको पनि इच्छा हो, नेपालीहरूको पनि इच्छा हो। तर अहिले मिलेनियम च्यालेन्ज कोर्पोरेसन अन्तर्गत जुन सहयोग आउँदैछ तर अहिले यो बदलिएको विश्व राजनीतिको जुन परिवेशमा आइरहेको छ त्यसप्रति चाहिँ नेपाली जनसमुदायहरूको असन्तुष्टि छ। मैले अघि भनेको जस्तो बहुसंख्यक नेपाली जनसमुदायहरूले चाहिँ नि आफ्नो सार्वभौम सत्ता र आफ्नो स्वतन्त्रतामाथि प्रत्यक्ष हस्तक्षेप भएको महसुस गर्नुभएको छ, जो स्वाभाविक पनि हो। सबै राष्ट्रको नागरिकको लागि आफ्नो सार्वभौम सत्ता, आफ्नो स्वतन्त्रता र आफ्नो राष्ट्रप्रतिको आफ्नो अधिकार, आफ्नो हक कायम रहोस् भन्ने सबैको इच्छा हुन्छ। यस मानेमा हरेक राष्ट्रले अहिलेको नेपालीको जुन मर्म छ, जुन भावना छ, त्यसलाई प्रत्येक राष्ट्रको नागरिकहरूले बुझ्नु पनि हुन्छ, आइडेन्टिफाई पनि गर्नुहुन्छ। संयुक्त राज्य अमेरिकाका नागरिकहरूले पनि आइडेन्टिफाई गर्नुहुन्छ जब नेपालीलाई चाहिँ आफ्नो सार्वभौम सत्ता, आफ्नो स्वतन्त्रता सबैभन्दा महत्त्वपूर्ण लाग्छ र त्यही किसिमको भावना चाहिँ उहाँहरूले प्रकट गर्नुहुन्छ भने त्यो कुनै नौलो र असाधारण नागरिकको क्रियाकलाप होइन, त्यो प्रत्येक राष्ट्रको नागरिकले चाहिँ बुझ्छ। संयुक्त राज्य अमेरिकाले पनि यसलाई मलाई लाग्छ कि आइडेन्टिफाई गर्नुहुन्छ, बुझ्नुहुन्छ। त्यस मानेमा यो जुन असन्तुष्टि छ नेपाली नागरिकको लागि यो अहिलेको सम्झौतालाई लिएर, एमसिसीको सम्झौतालाई लिएर, त्यसमा स्पष्टता गराइदिने, पारदर्शिता गराइदिने र हरेक बुद्धमा नेपाली जनसमुदायहरूलाई चित्त बुझ्दो वातावरण सिर्जना गरिदिने चाहिने संयुक्त राज्य अमेरिकाको र नेपाल सरकारको उत्तरदायित्व बन्छ।